फिल्म झोलेबाट एकसाथ स्क्रिन सेयर गरेको अभिनेता दयाहाङ राई र रा, अभिनेत्री प्रियङ्का कार्कीको माया प्रेम गजबको छ लुकी छिपी होइन खुलेआामम नै यो अनस्क्रिन जोडीले सार्वजनिक कार्यक्रममा नै माया प्रेम साटासाट गर्दछन् दया र प्रियङ्काको प्रेम बुधबार आयोजित एक कार्यक्रममा पुग्दा पनि उस्तै देखियो जस्तो पहिले हुने गरेका कार्यक्रम होस् या सुटिङ स्पटमा देखिन्थ्यो फिल्मी खबर साप्ताहिक पत्रिकाको वार्षिकत्सव कार्यक्रममा दयाको काँधमा प्रियङ्काले आड मागिन् नामै दया दयाले प्रियङ्कालाई मायालु आड दिए फिल्मी खबरको क्यामेरामा कैद भएका तस्विरले यही देखाउँछ मिडियाको क्यामेरा तेर्स्यो भने प्रियङ्का र दयाको प्रेममा अझ चमक देखिन्छ झोलेबाट सुरु भई फनको देखि वडा नम्बर छ हुँदै पुरानो डुङ्गासम्म आइपुग्दा यो जोडी पर्दामा मात्र होइन मिडिया र सामाजिक सञ्जालमा पनि उत्तिकै हिट मानिन्छ विवाहित दया र हाल सिङ्गल रहेकी प्रियङ्काको यो निकटताले कुन रूप लिने हो हेर्न बाँकी छ